हामीले फाइल न्यू चौडा कति 8.25 हाइट 10.5 डबल साइडेड हटा दिने लेफ्ट 0.75 राइट 0.5 टप 0.5 बटम पनि 0.5 र क्वालिटी हामी राखौ 300 ओके ठीक छ अब हामी डिजाइनिङ गर्दै छौ बक्सा कोर्ने यहाँ देखि लिएर यहाँसम्म कोरो यसलाई हामी बोथ कलरमा गएर ब्ल्याक लगाऊँ टिन्ट घटाइदिउँ त्यस्तै गरेर हामी यसलाई नै कपी गर्न पनि सक्छौँ यी कन्ट्रोल अल्ट सिफ्ट थिचेर कपी गर्ने कपी गरिसकेपछि यसको हाइट घटाइदिउँ यसरी हामी यसलाई टिन्ट पुरै 100% नै लाउन सक्छौँ र यसलाई हामी रिएट गरिदिउँ त्यसै गरी यसलाई नै कपी पेस्ट गरौँ हामी कन्ट्रोल अल्ट सिफ्ट थिचेर यसलाई हामी ब्ल्याक गरिदिउँ फेरि यसलाई हामी कपी गरौँ कपी गरौँ कपी गरेर पेस्ट गरिदिउँ कन्ट्रोल अल्ट सिफ्ट थिचेर ठिक छ हामी यहाँ टेक्स्ट राखौँ एडिटोरियल्स हामी यसलाई फन्ट एरियल फन्टमा लैजाउँ एरियल फन्टमा लगिसकेपछि हामी व्हाइट कलर पनि गरौँ यसलाई अलिक सानो बनाउँ कन्ट्रोल सिफ्ट लेस देन साइन थिचेर घटाउने कन्ट्रोल सिफ्ट लेस ग्रेटर देन साइन थिचेर बढाउने त्यसपछि हामी सेलेक्टर टुलले सेलेक्ट गरिसकेपछि अप डाउन राइट लेफ्ट सारौँ ठिक छ हो हामी अब के गर्दैछौँ भने यहाँदेखिको लिएर यहाँसम्म ग्याप यहाँदेखिको लिएर यहाँसम्म अर्को ग्याप र यहाँदेखि यहाँसम्म अर्को ग्याप तर हामी यहाँदेखि यहाँसम्मको ग्यापमा खाली छोड्छौँ यहाँदेखि यहाँसम्म हामी अर्को कलम लाउँछौँ र यहाँदेखि यहाँसम्म हामी अर्को कलम डिजाइनिङ गर्छौँ मतलब हामी तिनवटा कलम सानो योभन्दा अलिक ठुलो र यत्रै अर्को ठुलो हामी तिनवटा कलममा डिजाइनिङ गर्दैछौँ त्यसको लागि हामी लेआउटको कोलम गाइड्समा गएर तिनवटा कोलम छुट्याइदिउँ तिनवटा कोलमको डिस्टेन्स यही राखौँ ओके गरौँ अब हामीलाई तिनवटा कोलम देखियो तर यो तिनवटा कोलम एक आपसमा बराबरी छ हामीलाई चाहेको यहाँदेखि यहाँसम्म एउटा सानो कोलम यहाँदेखि यहाँसम्म ठुलो कोलम र यहाँदेखि यहाँसम्मको त्यत्रै कोलम यहाँदेखि यहाँसम्म अर्को कोलम त्यसैले हामी लेआउटको कोलमसँग गएर जम्मा हामी 5 कोलम गर्छौँ बुझ्यो अब हामी यहाँदेखिको यहाँसम्म एउटा कोलम र यहाँदेखिको यहाँसम्म दुईवटा कोलमलाई एउटै कोलममा र यहाँदेखिको यहाँसम्म दुईवटा कोलमलाई एउटै कोलममा हामी विभाजन गर्छौँ हो त्यसपछि हामी माथि डिजाइनिङ गर्छौँ टेक्स्ट लेखेर फर इक्जाम्पल आइटी एन आइटी सोल्युसन एन कम्प्लिट अ कम्प्लिट आइटी सोल्युसन कन्ट्रोल ए त्यसपछि हामी यसलाई पनि एरियलमै लान्छौँ अलिक सानो बनाऊ यसलाई हामी बढाइदिउँ सेलेक्टर टुलले सेलेक्ट गरेर यसरी अलिक डाउन पनि गरौँ त्यसपछि हामी अर्को फाइल ल्याउँछौँ अर्को फाइल जस्तै कि एक्सेलमा मान लिउँ हामी स्टार्ट रन एफ ड्राइभमा गएर फर इक्जाम्पल मर्निङ डिप्लोमा भन्नेभित्रको म्यागजिन भन्नेभित्र हामीसँग यहाँ प्याराग्राफ छ यो प्याराग्राफ हामी कपी गरेर लैजाउँ किनकि हामीलाई दुरुस्तै यस्तै कपी गर्नलाई टाइम लाग्ने भएको कारणले गर्दा हामी अर्को फाइलमा लान्छौँ यसरी कन्ट्रोल सिफ्ट जिरो गर्दाखेरि यो हामी यसलाई भन्छौँ पेस्टिङ बोर्ड हामीले जति पनि टाइप गरेको डकुमेन्टहरू सबै हामी यहाँनेरि राख्न सक्छौँ त्यसैले पेस्टिङ बोर्डको एरियामा कन्ट्रोल सिफ्ट जिरो गरिसकेपछि
यसरी एरिया डिफाइन गर्छौं र हामी कपी पेस्ट गर्छौं अथवा हामी टाइप गर्छौं। त्यसपछि हामी यसरी क्लिक गरेर हामीले यो रातो पॉइंटमा क्लिक गरेर छोडेर यसलाई बोकेर लगेर अर्कोमा पनि राख्न सक्छौं। कन्ट्रोल 1। अब हामीलाई यहाँ नि चाहियो यो स्पेस एरियामा यो पहिलो कोलममा हामी ग्याप छोड्छौं। ग्याप छोडिसकेपछि यो दुईटा कोलमलाई एउटा कोलम मानेर र नेक्स्ट यो दुईटा कोलमलाई एउटा कोलम मानेर हामी टेक्स्ट कपी पेस्ट गर्छौं। फर एक्जामपल सेलेक्ट द डाटा एन्ड नाउ होल्ड डाउन द शिफ्ट की एन्ड सेलेक्ट द कर्सर अर सेलेक्ट द कर्सर लाइक दिस। नाउ कट कन्ट्रोल एक्स एन्ड गो सेलेक्ट द एरिया न क्लिक हियर एन्ड पेस्ट। नाउ यसलाई हामी ठुलो बढाउने, त्यस्तै गरेर यो जुन छ रातो पोइन्ट यो रातो पोइन्टलाई क्लिक गरेर बोकेर फेरि हामीले छोड्न सक्छौँ र पुनः यसलाई ठुलो बनाउन सक्छौँ। हामी यसलाई गाइडलाइन लुकाउन सक्छौँ कन्ट्रोल सेमिकोलन थिचेर, कन्ट्रोल सेमिकोलन थिचेरै देखाउन पनि हामी सक्छौँ, लुकाउन देखाउन कन्ट्रोल सेमिकोलन थिचेर कन्ट्रोल सेमिकोलन। अब यसलाई नै दुइटालाई तल झार्ने क्लिक गर्ने सिफ्ट थिच्ने फेरि अर्कोलाई पनि क्लिक गर्ने डाउन एकतालमा हामी दुइटा सार्न सक्छौँ। घटाइदिउँ यसलाई, यसको साइजलाई घटाउँ किनकि हामी यहाँ फोटो राख्दैछौँ। यसरी यसलाई बढाइदिउँ र यसरी सिधा यो लाइन र यो लाइनलाई हामीले सिधा बनाउनु जरुरी छ। क्लिक गर्ने यो लाइनलाई, मतलब यसलाई भन्छौँ हामी टेक्स्ट ब्लक, यसलाई भन्छौँ हामी टेक्स्ट ब्लक बराबरी बनाउने सिधा। अब हामी पिक्चर ल्याउँछौँ, पिक्चर ल्याउनलाई एरो टुलमा अथवा सेलेक्ट टुलमा बस्ने, फाइलमा जाने, प्लेस कमान्डले पिक्चर ल्याउने काम गर्छ। त्यसपछि हामी पिक्चरको एरिया छान्छौँ। फर इक्जाम्पल डेस्कटपमा गएर हामी थम्बनेल गर्छौँ र पिक्चर हेर्छौँ हामी। फर इक्जाम्पल दिस ओपन, कहिलेकाहीँ फोटो धेरै हेभी भयो भने यस्तो अप्सन आउँछ, यदि नल्याउने भए नो गर्ने, ल्याउने भए यस गर्ने, तर फोटो हेभी छैन भने यस्तो म्यासेज आउँदैन। यस एकचोटि यस्तो आइकनमा आउँछ, माउसको आइकनमा हामी छोडौँ यसलाई। छोडिसकेपछि यो फोटो अहिले लो क्वालिटीमा छ, हामीले यो फोटोलाई हाई क्वालिटी बनाउनको लागि फाइलमा गएर प्रिफरेन्समा गएर जेनरलमा गएर हाई रिजोल्युसन बनाउन सक्छौँ अनि यो फोटो क्लियर आउँछ। बुझ्यो, यो फोटो ह्याप्पी नभएको, यो फोटो ह्याप्पी भएको कारणले गर्दा हामी यसलाई प्रिफरेन्समा गएर जेनरलमा गएर स्ट्यान्डर्ड गर्छौँ। स्ट्यान्डर्ड भनेको यदि फोटो ह्याप्पी भयो भने त्यसलाई चलाउन गाह्रो हुन्छ, पेज मेकर प्रोग्राम स्लो चल्छ, त्यसैले हामी कुनै पनि ह्याप्पी फोटोलाई स्ट्यान्डर्डमा गर्छौँ। स्ट्यान्डर्ड भनेको लो क्वालिटी, ओके, र पछि हामी डिजाइन गरिसकेपछि त्यसलाई के गर्छौँ हाई क्वालिटीमा लान्छौँ। हामी गाइडलाइन देखाउँ, गाइडलाइन देखियो। अब हामी यसलाई कन सिफ्ट थिचेर सानो बनाउने र अनावश्यक भागलाई हामी क्रप गर्न सक्छौँ। क्रप टुल लिने, क्रप गरिदिने, तपाईँलाई जति भाग आवश्यक लाग्छ त्यति भाग नै, र क्रप टुलले खोल्न पनि सकिन्छ काट्न पनि सकिन्छ। म त तपाईँहरूलाई सिकाउँछु राम्रै, तर तपाईँहरूले कतिको क्याच गर्नुहुन्छ त्यो तपाईँहरूसँग भर पर्ने कुरा हो। यसरी हामीले गर्न सक्छौँ। अब यो फोटोलाई हामीले यसरी फ्लिप गर्न सक्छौँ। फ्लिप गर्नको लागि दायाँ बायाँ फ्लिप गर्नलाई फ्लिप, होरिजेन्टल टप बटम फ्लिप गर्नलाई फ्लिप, भर्टिकल फ्लिप होरिजेन्टल गरौँ हामी। यसलाई बिचमा लिएर राखौँ, यस्तो देखियो, अलिक मास्टर लैजाउँ। यस्तो भयो हाम्रो डिजाइनिङ। ट्याब थिचेर हामीले यहाँको टुल बक्स, कलर बक्स र यहाँको तलको मुनिको कन्ट्रोल प्यालेट बक्स लुकाउन सक्छौँ। त्यस्तै गरेर ट्याब नै हानेर हामीले कलर बक्स, कन्ट्रोल प्यालेट बक्स र टुल बक्स देखाउन सक्छौँ। ट्याब, यु क्यान युज द ट्याब ट्याब। त्यसै गरेर यो गाइडलाइन लुकाउनलाई हामी कन्ट्रोल सेमिकोलन थिच्छौँ
कंट्रोल सेमिकोलन देखाउँछ। ठीक है, अहिले हामीसँग एक पेज मात्रै छ, अब हामी नेक्स्ट अर्को पेज डिजाइनिंग गर्दैछौँ। नेक्स्ट पेज अर्को पेज लेउनलाई, नेक्स्ट पेज लेआउट मेनु, इन्सर्ट पेजेस, इन्सर्ट पेजेसमा गएर कतिवटा पेज ल्याउने, एउटा पेज या दुईवटा पेज या तिनवटा पेज, जति पनि ल्याउन सकिन्छ। फर इक्जाम्पल वान पेज, यदि अगाडि ल्याउने भए, यो पेजभन्दा अगाडि ल्याउने भए बिफोर, र यो पेजभन्दा पछाडि ल्याउने भए आफ्टर गर्न नबिर्सिने। हामी दुईवटा पेज थपौँ, आफ्टर, आफ्टर भनेको यो पेजभन्दा यता साइडपट्टि, र बिफोर भनेको यो पेजभन्दा अघिल्तिर, हामी आफ्टर गरौँ, यो पेजदेखि पछाडि थपिन्छ। दुईवटा पेज इन्सर्ट, खाली पेज आयो, दुई पेज, तिन पेज खाली छ, दुई पेज खाली छ, तिन पेज पनि खाली छ। अब हामी दुई पेजमा गएर फेरि पुनः डिजाइनिङ गर्न सक्छौँ। जस्तै ट्याब भनेर फेरि हामी बक्सा ल्याउँ, बक्सा क्रिएट गरौँ, यसरी हामी ठुलै बनाऊ, यसरी यसलाई हामी बोथ कलर एन्ड ब्ल्याक, तर हामी यसलाई 10 घटाउन सक्छौँ, 30 मात्रै, यसलाई हामीले बढाउन पनि सक्छौँ। यसरी गाइडलाइन देखाउँ, घटाइदिउँ, ठिक छ, रेड बक्सा गरौँ, यहाँ पनि छ त्यस्तै रेड बक्सा। त्यसपछि यसलाई कन्ट्रोल अल्टर सिफ्ट थिचेर कपी पेस्ट गरौँ, यसलाई हामी पुरै ब्ल्याक गरिदिउँ। ठिक छ, अब हामी यहाँनेरि यतिमा व्हाइट बक्सा कोर्छौँ, पुरै व्हाइट बक्सा व्हाइट। ठिक छ, हामी अब यहाँ टेक्स्ट लेख्छौँ, यहाँ टेक्स्ट दुईवटा प्याराग्राफमा, यतापट्टि साइड लेफ्ट साइड कोलम र अर्को साइडपट्टि कोलम हामी गर्छौँ। यदि दुइटै वस्तुलाई सेलेक्ट गर्नु पऱ्यो भने, दुइटै वस्तुलाई सेलेक्ट गर्नु पऱ्यो भने यसरी सेलेक्ट गर्ने, सिप थिचेर फोन छैन, यहाँ उठेको छ। अब हामीले यता हेर्ने गाइडलाइन यसरी कोर्न सक्छौँ, र यसरी हामीले यसलाई बराबरी तरिकाले बना, एकछिनमा बोल्नु सक्छौँ हामीले। ठिक छ, अब हामी के गर्छौँ भने यहाँनिर कोलम बनाउँछौँ, कोलम, कोलम बनाउनलाई हामी लेआउट, कोलम गाइड्स, दुईवटा कोलम, दुईवटा कोलम। ठिक छ, अब हामी यहाँ के गर्छौँ, दुईवटा कोलम अन्तर्गत यहाँनिर हामीले यहाँसम्म टेक्स्ट छ, यो टेक्स्टलाई हामी दुईवटा कोलममा विभाजन गर्छौँ, यसलाई कट गर्ने, कट गरिसकेपछि यहाँनिर हामी पेस्ट गरिदिउँ, पेस्ट गरिसकेपछि यसलाई हामी दुईवटा भागमा विभाजन गर्छौँ, बोक्ने यता पनि लगाएर राखिदिने, हामी यसलाई सानो पनि बनाउँछौँ। ठिक छ, यस्तरी यतापट्टि जाओस्, यता पनि जाओस्, यसलाई हामी बराबरी बनाउनलाई अलिकति राख्न सक्छौँ, फुल स्टप, हामीले यसो पनि गर्न सक्छौँ। हामीलाई योभन्दा ठुलो पनि चाहिने रहेछ, त्यसैले यसरी गर्न सक्छौँ, हेर्ने। ओहो, यो डिजाइनिङमा यो सेतो बक्सा अगाडि आयो, यो सेतो बक्सालाई हामीले यसरी सानो बनाउन सकिन्छ, अथवा यो सेतो बक्सा अगाडि छ तर हामीलाई कुन बक्सा अगाडि चाहिने, यो कालो बक्सा, यदि यो कालो बक्सालाई अगाडि ल्याउने हो भने यो कालो बक्सालाई सेलेक्ट गर्ने, एलिमेन्ट, एरेन्ज, ब्रिङ टु फ्रन्ट, ब्रिङ टु फ्रन्ट भनेको सबभन्दा अगाडि ल्याउनु, सेन्ड टु ब्याक भनेको सबभन्दा पछाडि लानु, ब्रिङ फरवर्ड भनेको एक एक स्टेप अगाडि ल्याउनु, सेन्ड ब्याकवर्ड भनेको एक एक स्टेप पछाडि लाउनु। हामीले अहिले कालोलाई सिलेक्ट गरेको छौँ, यो कालोलाई अगाडि ल्याउँ, एलिमेन्ट, एरेन्ज, ब्रिङ टु फरवर्ड, आयो आयो। त्यस्तै गरेर हामीले यहाँ फोटो ल्याउन सक्छौँ, एकछिनलाई हामी फोटो, यही फोटो लैजाउँ, यसलाई हामी कपी गरौँ, कन्ट्रोल सी, र हामीलाई चाहिने ठाउँमा लगाएर कन्ट्रोल भी पेस्ट गरौँ, सानो आयो, यसलाई अझै सानो बनाऊँ, अझै
यसलाई हामी यहाँ राखौँ यसरी कन्ट्रोल प्लस प्लस गरेर ठुलो बनाएर अल्ट्र थिचेर हामीले पेज सबैतिर एराउन्डिङ हेर्न सक्छौँ यसरी यसलाई नै हामी प्रयोग गरौँ अर्को साइडपट्टि पनि कपी पेस्ट गरेर कन्ट्रोल अल्ट्र सिफ्ट थिचेर यसलाई अलिक ओरोसम्म राखौँ यो टेक्स्टलाई पनि अलिक ओरोसम्म राखौँ यसरी अब नयाँ कुरा आयो फेरि यो पिक्चरले पछाडिपट्टिको अक्षरलाई छोपिरहेको छ त्यसैले यो पिक्चरले पछाडिको अक्षरलाई नछोप्नको लागि पर पर भगाउनको लागि हामी ऱ्यापिङ भन्छौँ सेलेक्ट गर्ने एलिमेन्टमा जाने हामीले ऱ्याप गर्न सक्छौँ टेक्स्ट ऱ्याप भनेको अक्षरलाई इमेजको वरिपरिबाट ऱ्यापिङ गर्नु दोबर्नु जाने यस दोबर्ने भन्ने ओके यसरी दोब्रे यसलाई अब हामीले घटाउन सक्छौँ किनकि यही हो टेक्स्ट ऱ्यापिङ सरी त्यसै गरेर अर्को फोटोलाई पनि एलिमेन्ट टेक्स्ट ऱ्यापिङ यस ओके घटाउन सक्छौँ घटाउन सक्छौँ घटाउन सक्छौँ यसरी हामी बनाउन सक्छौँ टेक्स्टलाई हामीले अझै एरिया राख्न सक्छौँ यसरी सानो हाम्रो डिजाइनिङ यस्तो भयो त्यसै गरेर हामीले यहाँनिर चारवटा कोलम पनि ल्याउन सक्छौँ लेआउट मेनु कोलम गाइड्समा गएर चारवटा कोलम कोलम बिचको डिस्टेन्स यही राखौँ ओके यसरी आयो चारवटा कोलम चारवटा कोलम हामी डिजाइनिङ गर्छौँ हामी टेक्स्ट अर्कै कोलमबाट ल्याउँ फेरि कपी कोलममा जाउँ यहाँ राखिदिउँ पेस्ट यसलाई नै हामी बोकेर राखिदिउँ क्लिक हामीले सिफ्ट थिचेर बोकेर राख्न सक्छौँ ए सिफ्ट थिचेर जस्तै कि सबै यतै जाओस् सबै यतै जाओस् मानिलु हामीले क्लिक क्लिक गरेर सबै बोकेर लाने भने क्लिक गर्ने त्यसपछि सिफ्ट थिच्ने छोडिदिने सिफ्ट थिच्ने छोडिदिने सिफ्ट थिच्ने छोडिदिने यसरी पनि हामी गर्न सक्छौँ यहाँनिर ठाउँ छोड्ने यहाँ पनि ठाउँ छोड्ने यहाँ पनि ठाउँ छोड्ने यस्तरी डिजाइनिङ गर्न सक्छौँ हामीलाई अब गाइडलाइन सिधा गरेर डिजाइनिङ गर्ने हो भने गाइडलाइन राख्ने अनि हामीले यसरी गर्न सक्छौँ यसरी गर्न सक्छौँ यसरी गर्न सक्छौँ त्यसपछि हामी तल बटम मिलाउने आफै ठिक छ त्यसपछि हामी यहाँ पिक्चर ल्याउँछौँ अर्को पिक्चर फेरि एक्सेलमा मान्नु यही पिक्चर कपी पेस्ट यसलाई सेलेक्ट गरौँ यसलाई हामी घुमाउँ घुमाउँ घुमाउनको लागि रोटेट टुल पुरै एक फन्का घुमाउने अनि छोडिदिने ओहो अन्डु पेज मेकरमा अन्डु एकखेप मात्रै हुन्छ यसरी भएन भने हामी यहाँबाट पनि घुमाउन सक्छौँ ठिक छ 190 डिग्री 220 डिग्री 200 डिग्री यसलाई हामी राख्न सक्छौँ यहाँनिर अब यो पिक्चरले पछाडिको अक्षरलाई छोप्यो त्यसैले हामी यसलाई पनि एलिमेन्टमा गएर टेक्स्ट ऱ्यापिङ गर्छौँ यस ओके यसले आप्चा फ्याल्यो यसले बेसी अक्षरहरूलाई यतापट्टि फ्याँक्थ्यो पुनः हामीले बोकेर लगेर राख्न सक्छौँ यस दिस इज टेक्स्ट ऱ्यापिङ तपाईँलाई सजिलोको लागि मैले यसरी पनि बनाइदिएको छु एरियल अब हामीले कन्ट्रोल सेमिकोलन थिचेर गाइडलाइन लुकाउन सक्छौँ कन्ट्रोल सेमिकोलन थिचेर गाइडलाइन देखाउन सक्छौँ कन्ट्रोल 1 कन्ट्रोल 0 नेक्स्ट गो अन वान पेज दिस
this type of page we can design. Hence the hit the tab control 0 this. Okay, ab baki arko example ma.